आखिर दलितहरू को हुन्? यिनीहरू कसरी अछुत बनाइए? नेपालमा बड व्यवस्थाको सुरुवात कसरी भयो र नेपालमा दलितहरूलाई कसरी अछुत बनाइयो? यी सबै कुराहरू जान्नको लागि कृपया यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। दलितहरू को हुन् र किन अछुत बनाइए? प्राचीन कालमा मध्य एसियाबाट घुमन्तेर पशुपालक आर्यहरू खैबर घाटीको बाटो हुँदै भारतवर्षमा प्रवेश गर्दा अहिलेका दलितका पुर्खाहरू भारतको पश्चिमतर्फ सिन्धु नदीदेखि पूर्वतर्फ गङ्गा र ब्रह्मपुत्र नदीसम्मको समथर र उब्जाउ क्षेत्रमा राज्य जमाइ बसेका थिए। उनीहरू शान्त स्वभावका सुसंस्कृत र साहित्य सङ्गीत कला कौशलका धनी थिए। ठाउँ ठाउँमा मोहेन्जोदारो हडप्पा आदि नामका ठुला ठुला बस्ती तथा सहर निर्माण गरी बसेका थिए। त्यस क्षेत्रको उब्जाउ जमिन र धन धान्यले आकर्षित भई आएका आक्रमणकारी आर्यहरूको ती पुर्खाहरूले भित्त भित्तमा कडा प्रतिरोध गरे। आफूलाई सुर अथवा देव भन्ने आर्यहरूले ती पुर्खाहरूलाई असुर, अनार्य, दानव, दैत्य एवं राक्षस आदि संज्ञा दिए। नवआगन्तुक आर्यहरूले भारतमा कब्जा जमाउन र आदिवासी असुरहरूले आफ्नो पैतृक भूमि र अस्तित्व जोगाउनका लागि भएको यो युद्ध 100 वर्षसम्म जारी रह्यो, जसलाई पौराणिक आर्य ग्रन्थहरूमा देवासुर सङ्ग्राम भनिएको छ। अन्तत त्यो दीर्घ लडाइँमा आर्यहरू पूर्णत विजयी भए भने दलितका पुर्खा अर्थात् असुरहरूले पुर्खौली भूमिमा आफ्नो राजपाट, अधिकार र हाल हुकुम सधैँका लागि गुमाउन बाध्य भए। लामो समयसम्म चलेको त्यो सङ्ग्राममा सुरा बलिया र चलाख असुरी योद्धाहरूलाई खोजी सखा पारियो भने धातुका भाँडाकुँडा, हतियार, गरगहना, मूर्ति आदि बनाउने, छालाका जुत्ता, झोला सिलाउने, कपडा बुन्ने तथा सिलाउने, घर बनाउने, काठ बाँस आदिबाट सरसमान बनाउने, नाचगान गर्ने आदि दैनिक उपयोगी विभिन्न कला, सिप र सङ्गीत जानेका असुरहरूलाई चाहिँ भविष्यमा आफ्नो समाजको लागि धेरै काम लाग्ने र सधैँ आवश्यक पर्ने विचार गरेर आर्यहरूले जीवनदान दिए, दास शूद्र बनाएर राखे। विजेताले आफ्नो विजयलाई चिरस्थायी बनाउन सर्वप्रथम शत्रु पक्षको संस्कृति र साहित्यलाई समूल नष्ट गर्नुपर्छ भन्ने रहस्य राम्रोसँग बुझेका आर्यहरूले ती दासहरूको मानसिकतामा कहिले प्रतिशोधको भावना जागृत हुन नपाओस् भन्ने हेतुले उनीहरूको धर्म, संस्कृति र साहित्य समूल नष्ट गरिदिए भने बर्माका मुखदेखि ब्राह्मण, पाखुराबाट छेत्री, नाइटोबाट वैश्य र खुट्टाबाट शूद्र दासको उत्पत्ति भएको भन्ने भ्रमित कुराको प्रचार गरे। फेरि गीतामा कृष्णले मान्छेको गुण र कामको आधारमा चार वर्ण मैले सृष्टि गरेको हो भनी अर्को भ्रामक प्रचार गरे। यदि ब्राह्मण र शूद्र एकै व्यक्तिको शरीरबाट निस्केका वा गुण कर्मका आधारमा बनाइएका हुन्थे भने शूद्र अछुत कदापि हुने थिएनन्। बरु दासहरू आपसमा एक भएर पुर्खाको प्रतिशोध लिन नपाउन् भनेर फुटाएर शासन गर्ने नीति अनुरूप तिनीहरूको बीचमा पनि ठुलो र सानो जात बनाई उनीहरू एक आपसमा मिल्न, खानपान गर्न नपाउने र यदि त्यसो गरेमा दण्डित गर्ने स्थायी व्यवस्था गरियो। यो व्यवस्था नेपालमा आर्य शासकहरूले कानुनी रूपमा विक्रमसम्म 2020 साल श्रावण मसन्तसम्म कडाइका साथ लागू गरेका थिए। आफ्ना पराजित पुर्खाको बदला लिन दासहरूले आर्यहरूको खानपानमा पानी खाने इनार, कुवामा विषादीको प्रयोग गर्न सक्ने, घरभित्रको भेद पाएमा अनेक षड्यन्त्र गर्न सक्ने, पढे लेखेमा चेतना पाउने, वेद पढेमा वा सुनेमा आर्यहरूले आफ्ना पुर्खासँग गरेको महासङ्ग्रामको जानकारी पाई प्रतिशोध लिन सक्ने सम्भावना रहिरहने हुँदा त्यस्ता खतराबाट आफूहरूलाई सधैँ सुरक्षित राख्न आर्य मालिकहरूले ती दासलाई अछुत बनाए। फलत दासहरू आर्यको घरभित्र पस्न, बस्न, पानीको इनार, कुवा, धारो र खानपान छुन, सम्पत्ति आर्जन गर्न र शिक्षा हासिल गर्न कहिले नपाउने कडा व्यवस्था मनोस्फूर्तिमा गरियो। यहाँसम्म कि कुनै शूद्रले लुकी छिपी वेद पढेको वा सुनेको पाइएमा त्यसको कानमा पगालेको तातो सिसा खनाएर मार्नुपर्ने व्यवस्था गौतम स्मृतिमा पाइन्छ। पराजित शत्रुहरू र जातिच्युत गरी अछुत बनाउने काम कालान्तरमा आर्य आर्य बीच पनि चल्न थाल्यो। एक राज्यको आर्य राजा र अर्को राज्यको आर्य राजा बीच युद्ध हुँदा पराजित राजाको वंश नै सखा पार्ने र यदि शत्रु विजेताको साखै नाता भएमा मृतकका परिवार, महिला, बालबच्चालाई जीवनदान त दिने तर जातिच्युत गरी अछुत बनाई कडाइका साथ दमन गर्ने गरेको प्रमाण इतिहासमा गरि नसक्नु भेटिन्छ। एक उदाहरण, गोर्खाका राजा पृथ्वीनारायण शाहले आफ्ना जेठान मकवानपुरे राजा दिग्बन्धन सेनको हत्या पश्चात मृतकका परिवार, बालबच्चालाई जातिच्युत गरी सार्की बनाएका थिए। नेपालमा बड व्यवस्थाको सुरुवात अथवा जात जातिहरूको परिकरण। यस्तै नेपालको सन्दर्भमा जयस्थिति मल्लले कीर्तिमान
उपाध्याय, रघुनाथ झा, रामनाथ झा, श्रीनाथ भट्ट, मैनाथ भट्ट इत्यादि विद्वानहरूको सहयोगबाट वर्ण व्यवस्था सुधार गरेर सामाजिक संरचनामा परिवर्तन गरेका थिए। यिनले व्यवसायको आधारमा जात जातिको वर्गीकरण गरेका थिए। यिनले ब्राह्मणहरूलाई पञ्चगौ र पञ्चन्द्रविद गरी दुई भागमा बाँडेका थिए। यी ब्राह्मणहरूले पूजापाठ बाहेक अन्य व्यवसाय पनि गर्न पाउने भए जोशीहरूको सामाजिक प्रतिष्ठामा पनि वृद्धि गरियो। यिनले व्यवसायका आधारमा नेवार समाजलाई 64 जातमा बाँडे। यस्ता जातहरूमा चर्मकार, लौकार, क्षेत्रकार, ताम्रकार, कम्साकार, सुवर्णकार, तुलाकार, दारुकार, शिल्पकार इत्यादि थिए। नेवारहरूमध्ये आचार्य, वैद्य, श्रेष्ठ र दैवज्ञ माथिल्ला जातमा पर्दथे। यस वर्ण व्यवस्था अनुसार पोडे र चर्मकारको पानी नचल्ने भयो। यस व्यवस्था अनुसार उच्च जातकी महिलाले तल्लो जातको पुरुषसँग विवाह गरेमा ऊ पुरुषकै जातमा झर्ने भई जयस्थिति मल्लले जात व्यवस्थाको जात अनुसारको खानपान, बसोबास, जन्म, विवाह, मृत्यु इत्यादिको निश्चित नियम बनाइदिए। यस अनुसार कसाईले बाहुला भएको दौरा लगाउन र पोडेहरूले टोपी, जुत्ता र सुनका गहना लगाउनमा प्रतिबन्ध लगाइएको थियो। कसाई, पोडे र कुलुहरूले झिँगटीवाल घर बनाउन नपाउने भए तल्ला जातिका मानिसहरूले ठुला जातिका मानिसहरूप्रति सम्मान देखाउनु पर्ने भयो भनेर परा डाक्टर श्रीराम प्रसाद उपाध्यायको किताब नेपालको इतिहासमा छापिएको छ। अझ यसलाई विस्तृत रूपमा यसरी भए दलित नेपालमा भनेर अन्नपूर्ण पोस्टमा छापिएको छ। राज्य सञ्चालन कसरी गर्ने भन्ने बारेमा भाइ बारदारका बिचमा राजपरिवारमा छलफल भयो। त्यसपछि जयस्थिति मल्लले विचार गरे अब सिपको पहिचान गरी कामको विभाजन गर्नुपर्छ, अनि मात्र यो राज्य सञ्चालन गर्न सकिन्छ, अन्यथा गाह्रो हुन्छ भन्ने निष्कर्षमा पुगे। दरबारमा बैठक आह्वान गरे। राजा जयस्थिति मल्लले सन् 1360 1395 पटक पटक राज्य सञ्चालन गरेको झन्डै 800 वर्ष पुरानो इतिहास छ। त्यसै क्रममा राजा जयस्थिति मल्ल राजगद्दीमा सवार हुने बेलामा उनलाई लगाउने जुत्ता आवश्यक पर्यो। त्यो कसले बनाउन सक्छ भन्ने बहस सुरु भयो। एकजनाले भनेछ, महाराज त्यो काम मैले गर्न सक्छु। राजा खुसी भई हुकुम भयो, गरेर ल्याऊ। त्यो व्यक्ति खुसी भएर केही दिनको मेहनत लगाएर जुत्ता बनाएर ल्यायो। उसले राजालाई देखाउँदै भन्यो, महाराज मैले हजुरको मर्जी र आदेश अनुसार जुत्ता बनाएर ल्याएँ। अनि राजाले हेरेर लगाए, एकदम ठिक भयो, स्याबासी पनि पायो। तर दुर्भाग्य राजा राजगद्दीमा आसीन भएको बेला त्यही नजिकै जुत्ता राख्ने ठाउँ थियो। दरबारमा पालेको एउटा कुकुरले त्यो जुत्ता च्यातिदियो। कारण थियो जुत्ता छालाको। कुकुरलाई छाला मनपर्ने त्यो कुरा दरबारका भारदारहरूले राजालाई सुनाए। त्यसपछि राजाले जुत्ता बनाउनेलाई बोलाएर हप्काउँदै भने, तैँले के यस्तो जुत्ता बनाएको? यो त कुकुरभन्दा पनि घटिया बनाइस्। त्यसपछि राजाले उनलाई कहिले पनि भेट्न चाहेनन्। एक दिन राज समारोहमा त्यो जुत्ता बनाउनेलाई देखेपछि हुकुम दिए, यसलाई यहाँ आउन नदेऊ, टाढा राख। पछि गएर त्यसले एक जातको रूप दियो, जो पछि गएर सार्की जात भनेर चिनिन पुग्यो। यसरी सार्की जात रहन गएको इतिहास पाइन्छ। त्यही क्रममा मल्लकालमै राजा प्रताप मल्लले थोरै परिवर्तन गर्न चाहेका थिए। जब उनी राजाको रूपमा राजगद्दीमा आसीन भए, दरबारमा पूजा लगाउने चलन थियो। हरेक आइतबार बिहानको समयमा बोकाको बोली चढाउने बेलामा खुकुरीको आवश्यक पर्यो। त्यो कहाँबाट ल्याउने भन्ने बारे छलफल भयो। त्यसै बेलामा फलाम सम्बन्धी ज्ञान भएकाहरूको भेला गराइयो। राजाबाट हुकुम भयो, कसले यो काम गर्न सक्छ? एकजनाले फेरि म बनाउन सक्छु भनिहाल्यो। त्यसपछि उनी त्यो काममा लागेर खुकुरी बनाएर ल्याएपछि राजालाई देखाएछन्। उनले पनि स्याबासी पाएछन्। त्यही बेला रानी पनि त्यहाँ आइपुग्दा उनले भनिन्, यो कसले बनाएर ल्याएको हो? दरबार बनाउनेले भने, मैले हजुर। अनि रानीले पड्केर भनिछिन्, तिमीले कसैको ज्यान लिने हतियार बनाएर ल्याएको, त्यसैले अब तिमीले यो हतियार राजाबाट पूजा भएपछि छुनु हुँदैन। अनि त्यो व्यक्तिले कहिले पनि राजाको अगाडि गएर आफूले बनाएको सामान राजा महाराजबाट पूजा सकेपछि बनाउने मान्छेले छुन नपाउने भयो। त्यसपछि त्यो तरबार लुहाबाट बनेको हुनाले पछि त्यो बनाउने मान्छेलाई लोहार जात राखियो भन्ने विभिन्न प्रमाणबाट सिद्ध भएका छन्। राजाले रानीको आज्ञा मान्दै लोहारलाई नजिकै नल्याएपछि हाल त्यो दलित भनेर चिनियो। त्यो नै दलितको अभिशाप बन्न पुग्यो। यसैलाई कामको आधारमा जातको विभाजन गरी आफूले मात्र मौजमस्ती गरेको भन्ने पनि शिलालेखमा पाइन्छ। पहिला त जात के हो भन्ने बारेमा पनि कसैलाई थाहा नहुने र पछि सिपको आधारमा काम विभाजन गरियो। नाच्नेलाई
नाच्ने काम दियो, जुत्ता सिलाउनेलाई छालाको काम दियो, सुन बनाउनेलाई सुनको काम दियो र फलाम बनाउनेलाई फलामको काम दियो। तर पछि त्यसैमा राजाहरूले छालाको काम गर्नेलाई सार्की, सुन बनाउनेलाई सुनार, फलाम बनाउनेलाई लोहार, नाचगान गर्नेलाई गाइने वादीको जाति बनाइयो। यसैको विकसित रूप नै पछि गएर टाठा बाठाहरूले जातमा विभाजन गरे। त्यो नै कालान्तरमा गएर जातमा परिवर्तन भयो। ती जातलाई तल्लो स्तरको भन्ने चलन बसेको इतिहासमा उल्लेख छ। आजका दलितले पनि त्यही दुर्गति भन्दै आएका छन्। मानवमा यो कतिको कुठारघात हो भन्ने पनि यसैबाट प्रष्ट भएको पाइन्छ। राष्ट्रिय नागरिक अदालतले सन् 1854 मुलुकी ऐन निर्माण गरी नेपालबाट जातीय छुवाछुत अन्त्य भएको घोषणा गर्यो, तर कार्यान्वयन भने हुन सकेन। हालसम्म पनि विभिन्न दलित वर्गका मानिसहरूले त्यही नियति भोग्दै आएका छन्। हस् त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र आगामी दिनहरूमा पनि यी र यस्तै किसिमका भिडियोहरू देख्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनमा क्लिक गरिदिनुहोला। हस् त, धन्यवाद।